सार्वभौमिकता राष्ट्रियता स्वाधीनता र भौगोलिक अखण्डता र नेपाली जनताको स्वाभिमानमाथि आँच आउने गरी दिएको यो अभिव्यक्तिले सारा स्वाभिमानी नेपालीहरूको शिर झुकेको छ। सम्माननीय अध्यक्षज्यू, यो भनाइले हाम्रो देशको सम्मानित संसद र सांसदहरूको समेत अपमान मात्र भएको छैन, यसले संविधानको धारा 5 को समेत आकर्षित भएको छ। सम्माननीय अध्यक्षज्यू मार्फत म सोध्न चाहन्छु, नेपालको प्रधानमन्त्री जनताद्वारा चुनिएको यो सार्वभौम संसदले बनाउने हो कि कतै दिल्लीलाई खुसी बनाएर पाउने हो? के साँच्चै भारतका लागि कम्फर्टेबल सरकार दिल्लीबाटै बनेको हो त? यो प्रश्न गम्भीर रूपले नेपाली जनताले उठाइरहेका छन्। हामीले कुनै आग्रह पूर्वाग्रह र कुण्ठाले यो गरिमामय सदन अवरुद्ध गरिरहेका छैनौँ। हामी त नेपालको सार्वभौमिकता र संसदको गरिमाको रक्षा गर्नु हाम्रो दायित्व भनेर यो निर्वाह गरिरहेका छौँ, दायित्व निर्वाह गरिरहेका छौँ। यो राष्ट्र निर्माणमा हाम्रा वीर पुर्खा भक्ति थापा, अमर सिंह, वीर बलभद्र लगायतको रगत र पसिना बगेको छ। कहिले कसैको उपनिवेश नभएको हाम्रो मुलुकमा देशकै सम्मानित पदमा रहेर प्रधानमन्त्रीले दिएका आत्मसमर्पणवादी अभिव्यक्तिले हाम्रो दल नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई गम्भीर असहमति जनाइरहेका छौँ। आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ। त्यसैले प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। राजीनामा नआएसम्म आजको कार्यसूची फेरि पनि अगाडि नबढाइयोस्। म सम्माननीय अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।